विदेशी छन् धेरै युवाहरू के भन्नुहुन्छ नेपालको कृषि क्षेत्रमा धेरै सम्भावना छ विदेशमा कमाउने पैसा आफ्नो फ्यामिलीसँग बसेर आफ्नो घरमा बसेर आफ्नै देशमा बसेर कमाउन सकिन्छ बुवा म नेपाल फर्किँदैछु है तैँले ठिक चाहिँ गर्नुस् यार अस्ट्रेलिया जस्तो ठाउँ छरेर तँ यहाँ के भएर यार तैँले आफ्नो भविष्य आफै बिगार्दैछस् होइन यार प्रकाश मैले आफ्नो देशको माटो बल्ल बुझेँ यार उद्यमशीलता पौरख र स्वाभिमानको महत्त्व बल्ल बुझेँ मैले तर जे भने नि विदेश भने विदेश हो यार अवसर र सुनौलो भविष्यको अर्को नाम नै विदेश हो स्वदेश र विदेशमा फरक छ यार हेर प्रकाश मलाई लाग्छ अधिकांश युवाहरूको सोच तेरो जस्तो भएर होला सब विदेश प्लान भएको अब आफ्नो देशमा अवसर नखोज्ने अनि विदेश जस्तो ठाउँमा गएर 50 डिग्री गरिमा पनि काम गर्न तयार हुने हो अब कुनै पनि काम ठुलो सानो हुँदैन आफ्नो ठाउँमा छ तर यसको मतलब यो होइन कि विदेशको रूपमा पैसा फल्छ त्यहाँ पनि निकै गाह्रो छ यार जो भोङलाई मात्र थाहा छ खै अब साथीको नाताले सम्झाउने काम मात्र हो होला मैले खै जे गर्छस् राम्रै गर यार मैले तपाईँहरूलाई यो बैठकमा बोलाउनुको मुख्य उद्देश्य भनेको हामीले हाम्रो उत्पादन बिचौलियालाई जिम्मा दिँदा हामीले हाम्रो उत्पादनको उचित मूल्याङ्कन पाएनौँ मैले बजारमा गएर बुझेको थिएँ बजारमा हामीले बिचौलियालाई बेचेको मूल्यभन्दा उसले दोब्बर मूल्यमा बेचेको मैले पाएँ त्यसैले आजदेखि हामीले हाम्रो उत्पादन हामी नै खुद्रा व्यापारी भएर बेच्नेछौँ यसमा तपाईँको के छ धारणा हुन्छ नमस्कार दर्शक महानुभावहरू हामीसँग हुनुहुन्छ एक सफल युवा उद्यमी उज्जवल ढुङ्गाना जसले धेरै युवाहरूलाई रोजगार दिनुभएको छ उहाँलाई कार्यक्रममा स्वागत गर्दछु धन्यवाद तपाईँको सफलताको सूत्र के हो आत्मनिर्भरता र धैर्यता नै मेरा सफलताका सूत्र हुन् यसलाई अझै विस्तार गर्न सक्नुहुन्छ अब यस्तो यो कृषि क्षेत्रमा रातारात सफल भइँदैन अब यसमा निकै धैर्य चाहिन्छ र अर्को कुरा आफ्नो उत्पादनको बिचौले मात्र निर्भर हुनुहुँदैन त्यसैले हामीले आफ्नो उत्पादन आफै बिक्री गर्न सकियो भने सो उत्पादनको राम्रो मूल र मूल्याङ्कन पाइन्छ तपाईँले त्यही भएर हो आफ्नो फार्मको कुखुरा हाँस तथा खसी बाख्राको मासु बेच्नको लागि आफ्नै खुद्रा पसल र होटल निर्माण गर्नुभएको हो यो कुरा सत्य हो सरकारलाई केही भन्न चाहनुहुन्छ अब सरकारले कृषकहरूलाई उत्पादन मात्र गर्न नसिकाएर सो उत्पादनलाई बिक्री तथा वितरण पनि गर्न सिकायो भने यो कृषि क्षेत्रमा आएका नयाँ उद्यमीहरूलाई ठुलो राहत हुन्थ्यो
अन्त्यमा जाँदा जाँदै हजुरको प्रेरणाको स्रोत पनि भनिदिनुस् न। मेरो प्रेरणाको स्रोत हजुर यो देशको माटो हो, मेरो प्रेरणाको स्रोत।